Subscribe the channel and press bell icon. नमस्ते, तपाईं हेर्दै हुनुहुन्छ ठीक ठाक टीवी। आज हामी तपाईहरुका लागि एउटा अर्को उपयोगी भिडियो लिएर आएका छौं। तपाईं विदेशमा हुनुहुन्छ र नेपाल आउने तयारी गरिरहनु भएको छ भने तपाईंले आफूसँग के लिएर आउन पाउनुहुन्छ र के लिएर आउँदा तपाईंले भन्सार तिर्नु पर्छ र के लिएर आउँदा भन्सार तिर्नु पर्दैन, त्यस बारेमा जानकारी राख्दा तपाईंका लागि सजिलो हुनेछ। नेपाल सरकारले विभिन्न सामानलाई फरक फरक भन्सार तोकेको छ भने कतिपय सामानहरू तपाईंले बिना भन्सार पनि ल्याउन सक्नुहुन्छ। सरकारले आगामी आर्थिक वर्ष 77-78 को बजेटले तपाईंलाई भन्सार तिरेर र भन्सार छुटमा ल्याउन पाउने सामानहरूको सुविधा दिएको छ। त्यस बारेमा तपाईंले यस भिडियोमा जानकारी पाउनुहुनेछ। भन्सार छुटमा ल्याउन पाइने सामानहरू: यात्रुले लुगाफाटा, बरबिछ्याउना, घर गृहस्थीका सामान र पुराना सामानलाई कर नतिरिकन नेपाल ल्याउन पाउनेछन्। औषधि उपचार गराई फर्केका बिरामीले ल्याएका औषधि समेत कर नतिरिकन ल्याउन पाइन्छ। शारीरिक रूपमा अशक्त यात्रुले सहाराका रूपमा प्रयोग गर्ने गरेको सामानहरू पनि भन्सार लाग्दैन। यात्रुले आफ्नो साथमा ट्याब्लेट वा कम्प्युटर, घडी, ल्यापटप, क्यामेरा, सेलुलर मोबाइल फोन र पेन ड्राइभ लगायतका सामानहरू एक एक थान ल्याउन चाहेमा भन्सार लाग्दैन। बच्चा राख्ने पेराम्बुलर र ट्राइक साइकल एक एक थान, पेसागत यात्रुले प्रयोग गर्ने गरी ल्याएका सामान्य प्रकारका सामान, चिकित्सक, खेलाडी, संगीतकारले प्रयोग गर्ने गरेका सामान एक एक थान बोकेर ल्याउँदा समेत भन्सार नलाग्ने व्यवस्था मिलाएको छ। टेलिभिजन र रक्सीका लागि यस्तो नियम: श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गई कम्तीमा पनि 12 महिना लगातार विदेशमा काम गरी फर्केका नेपालीले एक पटकका लागि 32 इन्चीसम्मको टेलिभिजन सेट निशुल्क ल्याउन पाउने भएका छन्। त्यो भन्दा पनि माथिको टेलिभिजन सेट ल्याएमा भने दरबन्दी अनुसार नै भन्सार तिर्नुपर्ने कार्यालयले स्पष्ट पारेको छ। हरेक यात्रुले आफ्नो साथमा 1 लिटरसम्मको मदिरा बोतल ल्याउन पाउने प्रावधान समेत निरन्तरता दिएको छ। 7 किलोसम्मको खाद्य परिकारमा पनि भन्सार लाग्दैन। सुन कतिसम्म ल्याउन पाइन्छ? सरकारले आगामी आर्थिक वर्ष 77-78 को बजेटमा सुनमा भन्सार महसुल बढाएको छ। तपाईँले 100 ग्राम सुन साथमा ल्याउन पाउनुहुन्छ, जसमध्ये पहिलो 50 ग्रामसम्मको सुनलाई 10 ग्राम सुनका लागि 9,500 भन्सार शुल्क तिर्नुपर्छ भने पछिल्लो 50 ग्राम सुनको भन्सार शुल्क भने प्रति 10 ग्राम 10,500 तिरेर ल्याउन पाउनुहुन्छ। सुनको गहनाको हकमा भने विदेशबाट फर्कँदा 50 ग्रामसम्मको सुनको गहना भन्सार नतिरिकन ल्याउन पाइन्छ, तर त्योभन्दा बढी अधिकतम 250 ग्रामसम्मको गहना भन्सार तिरेर ल्याउन सक्नुहुन्छ। यात्रुले ल्याएको 50 ग्रामसम्मको गहनालाई विमानस्थल भन्सारले सजिलै पास गर्नेछ। 50 ग्रामदेखि 100 ग्रामसम्मको गहनालाई प्रति 10 ग्राम 10,500 का दरले भन्सार लाग्नेछ। त्यस्तै 100 ग्रामभन्दा माथिको थप 100 ग्राम सुनका लागि भने प्रति 10 ग्राम 12,000 भन्सार शुल्क लाग्नेछ। तोकिएको परिमाणभन्दा बढी सुन ल्याएको खण्डमा भने भन्सारले जफत गर्ने कार्यालयले जानकारी दिएको छ। यस्ता छन् भन्सार तिरेर ल्याउन पाइने सामानहरू: यात्रुले सरकारले तोकेको भन्सार शुल्क तिरेर आफ्नो साथमा थप सामान ल्याउन पाइने भएका छन्। भन्सार तिरेर म्युजिक सिस्टम, रेफ्रिजरेटर, वासिङ मेसिन, पङ्खा, रेडियो, सिडी प्लेयर, डिभिडी प्लेयर एक एक थान साथमा ल्याउन पाइने भएको छ। लुगाफाटो, जुत्ता, कस्मेटिक सामान बढीमा 15 थानसम्म भन्सार तिरेर ल्याउन सकिने भएको छ। घरायसी प्रयोगका सामान, मिक्सर, जुसर, सिलाइ मेसिन, ग्यास टेबल, इस्त्री, राइस कुकर लगायतका सामानहरू भने 2-2 थान समेत भन्सार तिरेर नेपाल ल्याउन पाइने भएको छ। 10 किलोग्रामसम्मको खाद्य परिकार व्यावसायिक पेसाका लागि प्रयोग गरिने सामानहरू 2-2 थान समेत भन्सार तिरेर ल्याउन सकिने भएको छ। अन्य घरायसी प्रयोगका सामान बढीमा 2-2 थान सामान समेत भन्सार कार्यालयले जाँचपास गर्नेछ।